हामीले हेर्दै थियौँ उत्पत्ति 3:15 मा सर्प र स्त्रीको सन्तानको बीचमा चाहिँ प्रभुले एउटा प्रोफेसी बोल्नु भएको थियो हैन, एउटा प्रोफेसी बोल्नु भएको थियो। त्यो प्रोफेसी हामीले अघि हेर्यौँ अनि त्यो प्रोफेसीले हामीलाई बताउँदै थियो कि सर्पको सन्तान र स्त्रीको सन्तानको बीचमा चाहिँ दुश्मनी हालिएको थियो। अनि तपाईँलाई थाहा छ परमेश्वरको वचनले के कुरा बताउँछ भने हामीलाई त्यहाँनिर चाहिँ जब तपाईँ र मैले त्यो एउटा प्रोफेसी प्रभुले बोल्नुभयो सर्पको सन्तानले स्त्रीको सन्तानको कुर्कुच्चो डस्नेछ अनि स्त्रीको सन्तानले चाहिँ सर्पको के गरेछ टाउको कुच्याउनेछ भन्ने कुरा चाहिँ जब त्यो शैतानले सुन्यो, दुष्टले सुन्यो अनि उसले के गर्यो भन्दाखेरि चाहिँ जब पहिलो सन्तान कैन जन्मियो, कैन चाहिँ नि शैतानपट्टिको थियो भन्छ। हुनु त के हो आदमको छोरा हो, तर उसको स्वभाव पापको स्वभावमा जन्मियो नि त। पापको स्वभावमा जन्मिएपछि सायद आदमले भनेको थियो होला छोरा हैन हामी चाहिँ अदनको बगैँचामा थियौँ, पाप रहित थियौँ, हामी चाहिँ महिमामा परमेश्वरको अनुहार हेर्थ्यौँ, प्रभुलाई हामी फेस टु फेस देख्थ्यौँ, प्रभु हामीलाई भेट्न आउनुहुन्थ्यो, तेरो आमा चाहिँ नि मेरो कर्मबाट निस्केको हो, मैले चाहिँ सबै कुराको नाउँ राखेको हो, यो अहिले जति पनि यो जमिनमा छ नि त्यतिखेर यी सबै जमिनको सम्पूर्ण कुराको नाउँ मैले राखेको, परमेश्वरले मलाई दिएको अधिकार हो हैन। मलाई चाहिँ शैतानले यसरी छल गर्यो, मैले चाहिँ यसरी गरेँ, यो गरेँ, सायद आदमले भनेको हुनुपर्छ हो किन भन्नुहोस् त, भन्छ भन्दैन भन्यो आदमले, तर बाइबलमा लेखेको छैन। ती सबै कुरा लेख्नु भने बाइबल कत्रो हुन्थ्यो होला हैन। ल बाइबल सुनाउने साथ यो भारी बोको बाइबल होइन। अब यीशुले गरेको आश्चर्य कर्म नै लेख्नु भने संसारमा हटाउने थिएन भन्छ, बाइबल त झन् कति हुन्थ्यो होला। त्यसकारण नि बाइबलमा चाहिँ नि हामीलाई के दिएको छ धेरैचोटि जे कुरा हामीलाई बुझ्न खाँचो छ नि त्यही वचन मात्रै लेखेको। त्यही भएर बाइबललाई चाहिँ धेरैचोटि हामीले के गर्नुपर्छ डिस्कभर गर्नुपर्छ, बाइबललाई खोतल्नुपर्छ, खोतल्नुपर्छ, पवित्र आत्माले खोतल्नुहुन्छ। त्यस कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु अनि परमेश्वरको वचन सायद आदमले धेरैचोटि बताएको थियो हैन, हामी चाहिँ शैतानको छलमा पर्यौँ, हामी चाहिँ पापमा पतन भयो, परमेश्वरसँग हाम्रो सङ्गति थियो, महिमित सङ्गति। सायद आदम र हव्वाले आफ्नो छोरा कैन र हाबिललाई बताएको हुनुपर्छ, पारिवारिक सङ्गतिमा हैन उनीहरूको सङ्गतिमा बताएको हुनुपर्छ, प्रार्थना गर्दा बताएको हुनुपर्छ त्यहाँनिर, अनि कसरी पाप आयो भन्ने कुरा उसले बताएको हुनुपर्छ। बताउँदै पनि कैन पापकै स्वभावमा जन्मेको, तर कैनले पनि सुन्नु पर्थ्यो अब परमेश्वरको सेवा गर्ने कि दुष्टको सेवा गर्ने। र बाइबलले बताउँछ पहिलो यूहन्नाको पत्रले भन्छ नि कैन चाहिँ दुष्ट थियो, शैतानपट्टिको थियो भन्छ, किनभने जसको कुरा हामी सुन्छौँ नि त्यही हाम्रो मालिक हुन्छ हो किन भन्नुहोस् त। प्रभुले प्रोफेसी गर्नुभएको थियो अब मेरो शिर पुछ्याउने सन्तानलाई चाहिँ के गर्नु, शैतानले के गर्यो आक्रमण गर्यो, जेठो छोरालाई के गर्यो शैतानले आफ्नो बनायो। सुन्नुहोस् उसको दुष्ट हृदय, दुष्टताको हृदयमा पापको स्वभावमा के गर्यो कैनलाई कठोर बनायो। सुन्नुहोस् कैन खेती किसानी भयो, कैनले के गर्यो खेतबाट के गर्थ्यो खेती किसानी गर्थ्यो। उसको भाइ चाहिँ के थियो हाबिल चाहिँ भेडा गोठालो थियो, भेडा चराउने काम गर्थ्यो। तर दुईजना दाजुभाइलाई आमा बाउले भन्दा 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 सायद हाबिल चाहिँ के थियो धर्मी मानिस थियो। अनि त्यही परमेश्वर जुन परमेश्वरले चाहिँ आदम र हव्वालाई बनाउनु भयो, जुन परमेश्वर चाहिँ अदनको बगैँचामा सङ्गति दिन आउनुहुन्थ्यो, त्यो परमेश्वरको खोजी चाहिँ हाबिलले गर्न थाल्यो। कैनले चाहिँ के गर्यो खोजी गरेन, किनभने शैतानले उसलाई के गर्यो बटार्न सुरु गर्यो, दुष्टले उसलाई चलाउन सुरु गर्यो। अनि सुन्नुहोस् कैन त मेरो आफ्नै भइगयो शैतानले होइन, कैन त मेरै हो, मेरै पन्जामा छ, मेरै कुरा सुन्छ, पापमा छ, त्यसलाई पापको बसमा मैले तानेको छु। तर हाबिल यो चाहिँ को रहेछ धर्मी रहेछ, यसले चाहिँ मेरो शिर पुच्याउने रहेछ भनेर शैतानले के गर्यो पहिलो जन्मेको हाबिललाई के गर्यो मार्नको निम्ति के गर्यो उक्सायो। सुन्नुहोस् कैनले चाहिँ के गर्यो शैतानको आवाज सुन्यो, त्यहाँ कसरी त्यहाँनिर चाहिँ हाबिललाई चाहिँ हत्या गर्यो भन्ने विषयमा लेखिएको छ। जब परमप्रभुको सामुन्ने जब उनीहरूले के गर्यो, जब कैनले पनि के गर्यो बलिदान ल्यायो परमप्रभुको वेदीमा, कैनले के ल्यायो, कैनले चाहिँ खेतबारीबाट उसले कमाएको उसले फलाएको थोकहरूबाट पहिलोटे फल लिएर आयो। हाबिलले के ल्यायो परमप्रभुले होइन मनपर्दो एउटा बोसे भाग एउटा भेडाको पाठो लिएर आयो उसले। अनि दुईजनाको बलिदान सँगै थियो, तर परमप्रभुले हाबिलको
भेटीलाई ग्रहण गर्नुभयो, तर कैनको भेटीलाई ग्रहण गर्नु भएन। अनि कैनले के भन्यो? कैन रिसायो, कैनको मुख अँध्यारो भयो। परमेश्वरले सोध्नुभयो, कैन त किन रिसाउँछस्? यदि तँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् भनेर परमेश्वरले भन्नुभयो। तर कैन के भयो? रिसायो कैन। किन कैनको भेटी ग्रहण भएन? जेलुसी, ईर्ष्या त्यहाँनिर आयो, डाहा आयो, त्यहाँनिर भाइप्रतिको डाहा आयो। शैतानले के गर्यो? उक्सायो कैनलाई। कैनको पापको स्वभावमाथि के गर्यो? उक्सायो। तपाईँलाई म भन्न चाहन्छु, परमेश्वरको वचनले भन्छ, यस कारणले गर्दाखेरि हाबिललाई के गर्यो? उसले मारिदियो, हत्या गर्यो। हुन त कैनले हाबिललाई हत्या गरेको, तर त्यसको पछाडि, पर्दा पछाडि, हिजो मैले तपाईँलाई बताउँदै थिएँ नि, पर्दा पछाडि चाहिँ शैतानको हात हो। किनभने त्यो चाहिँ हत्यारा हो, त्यो चाहिँ हत्या गर्छ। र परमेश्वरको वचनले तपाईँ र मलाई यो कुराहरू बताउँछ। त्यस कारणले गर्दा तपाईँ र मैले यो कुरालाई बुझ्नुपर्छ परमेश्वरको वचन अनुसार। र उहाँको वचनले तपाईँ र मलाई यो कुराहरू बताउँछ कि कैन चाहिँ के थियो भने दुष्टपट्टिको मानिस थियो। अनि जब आफ्नो भाइलाई के गर्छ? खेतबारी घुम्नु लाँदाखेरि के गर्छ? भाइलाई ढुङ्गाले हानेर मारिदिन्छ। परमेश्वरले सोध्नुहुन्छ कैनलाई, कैन तेरो भाइ कहाँ छ? अनि कैनले भन्छ, के मेरो भाइको गोठालोमा? परमेश्वरको मुख लाग्छ, होइन? आज हामी त्यही भन्छौँ नि, होइन? बाइबल उहिले 6 वर्ष अगाडि, 6,000 वर्ष अगाडि लेखिएको घटना हो। कहाँ म त्यसको गोठालो हो? दोस्याउनु पनि हामी लाउँछौँ नि। कैनले त्यहाँ चाहिँ आदमले स्त्रीलाई, स्त्रीले सर्पलाई दोस्यायो नि, यसले मलाई छल्यो भनेर। आज दोस्याउने काम प्रभुसँग, होइन? मानिसहरूसँग मुख मुखै लाने काम कहाँबाट आएको? यी सुरुमै छ बाइबलमा। यहाँ पापको स्वभाव हो यो। कसैले के सोधेन, म त्यसको गोठाला हो भनेर हामी जवाब दिन्छौँ। परमेश्वरलाई हाबिलले के गर्यो? कैनले त्यही भन्यो कि उसले चाहिँ म परमप्रभु के परमेश्वरमा मेरो भाइको गोठाला हुँ। अनि आजको दिनमा म तपाईँलाई यो कुरा बताउन चाहन्छु, कैन चाहिँ दुष्ट थियो र दुष्टपट्टिको थियो। पहिलो यूहन्ना 3को 12 पदमा लेखिएको छ, तपाईँले लेख्न सक्नुहुन्छ। पहिलो यूहन्ना 3को 12 पद। पहिलो यूहन्ना 3को 12 पद। यूहन्ना र पहिलो यूहन्नामा नजिकिनुहोस् है। पहिलो यूहन्ना, म योभन्दा अगाडि एउटा सानो कथा भनिहाल्नु पऱ्यो, होइन? अनि यस्तै सेमिनारमा, होइन, केटा र केटी भेट भएछ, अनि मन परापर पनि भएछ, होइन? प्रपोज गर्नु सकेन अरे। अनि त्यहाँनिर के भएर भन्दाखेरि चाहिँ, अनि त्यो छोरा मान्छेलाई चाहिँ, अब एउटा छोरा मान्छेले चाहिँ लेटर लेख्यो अरे क्या छोरी मान्छेलाई, पुरा लेटर लेखेर अन्तिममा चाहिँ बाइबलको भर्स लेख्यो अरे क्या। पहिलो यूहन्ना 4को 18। पहिलो यूहन्ना 4को 18मा के लेखेछ भने यसरी लेखेछ क्या, प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध दण्डसँग हुन्छ, अनि जो डराउँछ त्यो प्रेममा सिद्ध भएको हुँदैन भनेर क्या। पुरा केटीलाई चाहिँ कोड गरेर पहिलो यूहन्ना 4को, ए होइन, केटीले चाहिँ पहिले लेख्यो अरे पत्र, होइन? केटीले चाहिँ पहिले लेख्यो अरे केटालाई क्या, पुरा कोड गरेर। अनि केटाले यस्तो पढ्यो, ओहो साह्रै साहस आयो अरे क्या। अनि भरे त केटाले पनि त्यही भर्सै लेखेर पठायो अरे क्या। पहिलो यूहन्ना चाहिँ लेख्नु बिर्सेछ, यूहन्ना मात्रै लेख्दैछ उसले, यूहन्ना 4को 18 मात्रै लेख्दैछ हतारमा क्या। त्यहाँ के लेखेछ हेर्नुहोस् त, डर हुँदैन तर सिद्ध प्रेम होइन, यूहन्ना 4को 18 हतारमा लेखेको। त्यस्तो पो हुन्छ अरे कहिलेकाहीँ भर्सहरू लेख्न जानेन भने क्या। केटाले पनि साह्रै मन परेर लेखेको अरे, तिम्रो 5 जना श्रीमान भइसकेका छन्, होइन? जो अहिले तिम्रो साथमा छ त्यो पनि डिभोर्स सुरुमै।
अनि म चाहिँ पहिलो यूहन्ना भन्दैछु, तपाईँले यूहन्ना नलेख्नुहोस् है भन्नु खोजेको नि। ल पहिलो यूहन्ना 3:12 पदलाई पढ्नुहोस्। कैन जस्तो नहो जो दुष्टको थियो, उसले आफ्नो भाइको हत्या गर्यो, किनकि उसका आफ्ना कामहरू दुष्ट थिए अनि उसको भाइका कामहरू चाहिँ धार्मिक थिए। यहाँ बाइबलले बताउँछ कैन जस्तो नहौ जो दुष्ट थियो, उसले आफ्नो भाइको हत्या गर्यो। किन उसले आफ्नो भाइको हत्या किन गर्यो? किनकि उसका कामहरू दुष्ट थिए अनि उसको भाइका कामहरू चाहिँ धर्मी थिए। अनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचन यहाँ युद्ध एउटा सुरु भएको छ होइन। अँध्यारो र उज्यालोको युद्ध सुरुदेखि नै भएको छ। परमेश्वरलाई पुकारा गर्ने र शैतानलाई मान्नेहरूको बिचमा सुरुदेखि नै युद्ध छेडिएको छ। यसकारणले गर्दाखेरि परमेश्वरले भन्नुभयो, शैतानलाई भन्नुभयो, शैतान त हत्यारा हो अनि त्यो हत्या गर्दै आएको छ भनेर परमेश्वरको वचनले भन्छ। आज संसारमा तपाईँलाई मैले हेरौँ त लडाइँ झगडा हत्या कति भइरहेको छ होइन, कति भइरहेको छ संसारमा, कति न्युजहरू आइरहेको छ। देशको बिचमा युद्ध हुन लागिरहेको छ। धेरै प्रकारका कुराहरू संसारमा भइरहेको छ अनि सबै कुरा चाहिँ आकाशको मालिक छ नि होइन, माथिबाट के गर्दैछ त्यसले? मानिसहरूलाई कन्ट्रोल गर्दैछ। मानिसहरूलाई के गर्दैछ त्यसले? कन्ट्रोल गर्दैछ। मानिसहरूलाई के गर्दैछ? उक्साउँदैछ त्यसले। र परमेश्वरको वचनले बताउँछ। र दोस्रो कुरा लेख्नुहोस्, शैतान चाहिँ झुटको पिता हो। यूहन्ना 8:44 नै हो, माथिल्लो वर्ष नै हो। यूहन्ना 8:44 यसरी बताएको छ। फेरि तपाईँको बिचमा पढ्न चाहन्छु। तिमीहरू आफ्नो पिता दियाबलोसको हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्छ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो र झुटको पिता हो। बाइबलले बताउँछ झुटको पिता चाहिँ शैतान हो। अब सुन्नुहोस्, हाम्रो जीवनमा नि सानो सानो झुट जब हामी बोल्न सुरु गर्छौँ नि, आज हाम्रो जीवनमा नि दुष्टको निम्ति ढोका खोलिन्छ। सुन्नुहोस्, आज तपाईँ र मेरो जीवनमा नि हामी कहिले पनि झुट बोल्न सक्दैनौँ, किनभने हामी सत्यको सन्तान, परमेश्वरको ज्योतिको सन्तानहरू हौँ। झुटको पिता, झुट चाहिँ कसले बोल्छ? जसले नाफा कमाउने कुरा गर्छ यस पृथ्वीमा, जसले अरूलाई ठग्छ, जसले अरूलाई छल्छ, जसले के गर्छ? जसले चाहिँ मानिसहरूलाई के गर्छ? छल्छ, ठग्छ, ती मानिसहरूले झुट बोल्छन्। सुन्नुहोस्, कतिचोटि हाम्रो जीवनमा म यति झुट बोलिदिँदाखेरि तपाईँलाई धेरै नाफा हुने कुराहरू छ भने झुट नबोल्नुहोस्, किनभने झुटद्वारा तपाईँले कमाएको धन सम्पत्तिले तपाईँ आशिषित बन्न सक्नुहुन्न, तपाईँ आशिषित हुन सक्नुहुन्न, तपाईँको जीवनमा श्राप आउँछ। बाइबलले बताउँछ झुटको घरमा परमप्रभुले श्राप पठाउनुहुन्छ र त्यस्तो खालको श्राप पठाउनुहुन्छ कि त्यसको घरको भित्ताहरू, ढोकाहरू, घरको जगहरू पनि खाइदिन्छ भन्छ। सुन्नुहोस्, आत्मिक रूपमा त्यसले के गर्छ? झुटले चाहिँ तपाईँ र मलाई के गर्छ? परमेश्वरको वचनदेखि टाढो लैजान्छ। झुट तपाईँ र मेरो जीवनमा हुनु हुँदैन। आज कति हामीले क्याजुअली हामी के गर्छौँ? सामान्यतया झुट बोल्न हामी बोलिरहेको हुन्छौँ, तर याद गर्नुहोस् झुटको पिता चाहिँ शैतान हो। हाम्रो प्रभु चाहिँ कहिले झुट बोल्नुहुन्न, अहिलेसम्म कसैलाई बोल्नु भएको छैन र प्रभुको वचन चाहिँ सत्य छ अनि प्रभु चाहिँ सत्य हुनुहुन्छ। याद गर्नुहोस्, त्यस कारणले गर्दा आज तपाईँ र मैले झुट बोल्नु हुँदैन। सानो सानो कुराहरूमा हामी धेरैचोटि झुट बोल्छौँ। झुटको पिता चाहिँ शैतान हो। आज तपाईँलाई सानो झुट बोल्दाखेरि नाफा हुन्छ भने, सानो झुट बोल्दाखेरि तपाईँलाई होइन नाफा हुन्थ्यो भने तपाईँले झुट नबोल्नुहोस्, किनभने झुटको पिता चाहिँ शैतान हो। अनि त्यसले चाहिँ के गर्छ? मानिसहरूको बिचमा झुट बोल्छ। शैतानको काम चाहिँ के हो? झुट बोल्ने काम हो, मानिसहरूलाई ठग्ने काम हो होइन। शैतानले चाहिँ के गर्छ? छल गर्छ, तपाईँ र मलाई झुट बोल्छ। शैतानले तपाईँ र मेरो जीवनमा झुटको कुराहरू हालिदिन्छ, तपाईँ र मेरो मनमा विचारमा झुटहरू हालिदिन्छ, तपाईँ र मेरो विचारमा झुटको कुराहरू बोल्छ। याद गर्नुहोस्, तपाईँलाई यहाँ मनमा भन्छ, विचारमा भन्छ तेरो अब कहिले उन्नति हुँदैन होइन, अब तेरो के हुन्छ, अब तेरो परिवार कहिले पनि परिवर्तन हुँदैन। दुष्टको झुटहरू पक्रेर धेरैचोटि बसेका हुन्छौँ हामी। शैतानले नि झुट बोल्छ, तपाईँ र मलाई झुटले हान्छ, प्रहार गर्छ त्यसले झुटले। जब त्यसको झुटलाई तपाईँले पक्रिनुहुन्छ तब तपाईँ र मेरो जीवन चाहिँ के हुन्छ? अर्कै हुन्छ। त्यसले के गर्छ? हाम्रो जीवनमा झुट बोल्छ। यस कारणले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ तिमीहरूको हो चाहिँ हो होस्, होइन चाहिँ होइन होस्, किनभने योभन्दा बढी चाहिँ दुष्टबाट आउँछ। अनि आजको दिनमा तपाईँ र मैले
झुट बोल्न सक्दैनौँ, किन भन्दाखेरि परमेश्वरले हामीलाई झुट बोल्ने अनुमति दिनुभएको छैन। र झुटको पिता चाहिँ दियाबलस हो, शैतान हो। अनि आज कतिचोटि हामी सानो सानो कुरामा परिवारमा पनि झुट बोल्छौँ होइन, आमा बुवालाई छल्ने काम गर्छौँ, सानो सानो कुरामा हामी झुट बोल्नु हुँदैन। बर्थडे पार्टीमा गएको भने बर्थडे पार्टीमै भन्नुहोस्, बजार गएको नभन्नुहोस्, त्यो छल्ने काम नगर्नुहोस्, किनभने झुट चाहिँ झुटै हो। चाहे तपाईँले 10 रुपियाँ ठग्नुहोस्, चाहे तपाईँले 10 लाख रुपियाँ ठग्नुहोस्, एउटै हो। 20 चाहिँ तपाईँले के अरे एक बोतल खाए पनि, एक थोपा खाए पनि मर्ने नै हो कि कसो हो? एक बोतल खाए अलिक छिटो जान्छ, एक थोपा खाए अलिक ढिलो जान्छ होइन, भित्रदेखि पोल्छ, आन्द्रापट्टि बटारिन्छ, के हुन्छ हुन्छ। कसैले विष खानुभएको छ? मुसाको दबाई मेटासिड फिनेलहरू खानुभएको छैन, अहिलेसम्म खानुभएको छैन। याद गर्नुहोस्, म तपाईँलाई बताउँछु परमेश्वरको वचन, झुट चाहिँ झुट हो। सुन्नुहोस्, पाप चाहिँ पाप हो। परमेश्वरले चाहिँ नि पापलाई चाहिँ कहिले पनि समर्थन गर्नुहुन्न। पापले चाहिँ नि हामीलाई के गर्छ? हाम्रो प्राणलाई लान्छ। याद गर्नुहोस्। यस कारणले गर्दा नि अघिदेखि तपाईँलाई मैले बताउँदैछु, परमेश्वरले चाहिँ दुलही सिँगार्दै हुनुहुन्छ। प्रभुको राज्यमा हामी बोलाइएको होइन, हामी चुनिएकाहरू हौँ होइन, झुट बोल्ने कामहरू हाम्रो होइन। याद गर्नुहोस्, त्यस कारणले गर्दा आज हामी झुटहरू बोल्नु हुँदैन, किनभने परमेश्वरले हामीलाई के गर्नुभएको छ? सत्य बोल्ने, किनभने सत्यको चाहिँ विजय हुन्छ। प्रभु येशूले सत्यद्वारा के गर्नुहुन्छ? विजय ल्याउनुहुन्छ हाम्रो जीवनमा। अनि याद गर्नुहोस्, झुट बोल्नुहुन्छ भने तपाईँ कहिले पनि उन्नति देख्न सक्नुहुन्न। तपाईँको फाउन्डेसन कहाँ छ? तपाईँ छल्नुहुन्छ, बेला बेला झुट बोल्नुहुन्छ भने नि तपाईँको विश्वासको फाउन्डेसन कमजोर हुन्छ। तपाईँको जीवनमा नि उन्नति आउँदा परमेश्वरको कुरा देख्न सक्नुहुन्न। तपाईँको जीवनमा श्राप आउँछ। तपाईँलाई थाहा छ एउटा कुरा, आशिष र श्राप चाहिँ नि परमेश्वरले बोलिसक्नु भएको छ। प्रभुले आशिष पनि बोल्नु भएको छ, श्राप पनि बोल्नु भएको छ। जसै हामी वचनमा जिउन सुरु गर्छौँ, आशिष हाम्रो जीवन एक्टिभेट भइहाल्छ, खोलिहाल्छ आशिष। सुन्नुहोस्, तर जसै हामी परमेश्वरको वचनदेखि बाहिर जिउँछौँ, झुटमा जिउँछौँ, त्यो झुट पनि खोलिएको छ, श्राप। प्रभुले चाहिँ अब यो झुट बोल्यो, अब यसलाई चाहिँ म श्राप पठाउँछु भन्नुहुन्न, अलरेडी वचनमा बोलिसकेको छ। हामी कुन धारमा कुद्ने हो? आशिषको धारमा कुद्ने हो कि श्रापको धारमा कुद्ने हो? बाइबलले बताउँछ नि होइन, मैले तिम्रो अगाडि जीवन र मृत्यु राखेको छु, आशिष र श्राप राखेको छु। म चाहन्छु तिमी जीवनै रोजा। प्रभु भन्नुहुन्छ, म चाहन्छु तिमी जीवनै रोजा। त्यस कारणले बाइबल हुन्छ नि, मैले तिमीको अगाडि दुईटा बाटो राखेको छु, एउटा साँघुरो छ, एउटा फराकिलो छ। कहाँसम्म जाने यात्री हो? मुक्तिको बाटो खोजेर कहाँसम्म जाने हो? हजुर, स्वर्ग कति टाढो छ? कति टाढो छ स्वर्ग? नाप्न सक्नुहुन्छ? स्वर्ग त्यति टाढो छ। आज चर टाढो हुनेहरू, घरेलु समुदी टाढो हुनेहरू, स्वर्ग त पुग्दैन होला। कति टाढो छ? आज त घाम लागेछ, अलिक टाढो छौ, नजाउँ घरेलु सङ्गति। अब 5 मिनट 10 मिनटको बाटो हामीलाई टाढो लाग्छ। स्वर्ग त कति छ अब टाढो, पुग्दैन। कहाँसम्म जाने यात्री हो? मुक्तिको बाटो खोजेर। दुई बाटो होइन बनिएको छ, एउटा क्या अरे, एउटा बाटो फराकिलो छ, अर्को बाटो के हो? साँघुरो बाटो। कसले गएको यो गीत? कर्णदासले नै। अब कर्णदास पनि पुग्छ कि पुग्दैन उहाँ कुरा, त्यो चाहिँ भन्नु सकिँदैन। उहाँले पनि आफ्नो वास्तविकता गएको हो क्या, त्यही भएर त अनि फेरि एउटा बुद्ध पठाइदिउँ भन्दै गएको छ नि होइन, त्यो उहाँको वास्तविकता हो। यस कारणले म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचनले चाहिँ दुईवटा बाटो हाम्रो निम्ति राखिएको छ। यस कारणले गर्दाखेरि जब तपाईँहरूमा झुट बोल्छौँ नि, हामी शैतानको पक्षमा भएर हामी के गर्छौँ? बोलिरहेको हुन्छ। अनि मण्डलीमा पनि धेरैचोटि के हुन्छौँ? हामी धेरैचोटि, तपाईँले सुन्नुहोस्, असल कामहरू नि हामी शैतानको पक्षमा उभिएर गर्न सक्दैनौँ। परमेश्वरको काम, परमेश्वरको तरिका चाहिँ नि झुट होइन, अनि परमेश्वर झुट बोल्नुहुन्न। यस कारणले गर्दा नि तपाईँहरू मैले चाहिँ सत्य मण्डली बन्नुपर्छ हामी, किनभने परमेश्वरको वचनमा जिउने मण्डलीहरू चाहिँ सत्य मण्डलीहरू, क्रुस बोक्ने मण्डलीहरू, साँघुरो बाटो हिँड्ने मण्डलीहरू। त्यस कारणले गर्दाखेरि आजको दिनमा यात्रा गाह्रो छ, यात्रा लामो छ, यात्रा कठिन छ।
तर अन्तिममा जीवनमा पुग्नुपर्छ हामी। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईँलाई म उत्साह इन्करेज गर्न चाहन्छु, झुट चाहिँ हाम्रो जीवनबाट बोल्नु हुँदैन हामीले। यस कारणले गर्दाखेरि तपाईँलाई म यो कुरा बताउन चाहन्छु। तँलाई म 10 करोड दिन्छु, यीशुलाई शराब कसैले नदेख्ने गरी भन्यो भने के गर्ने हामी? हजुर, एकचोटि शराब छु भनेर होइन, कसैको चाहिँ जिब्रो पनि निस्कियो। सुन्नुहोस्, त्यो परीक्षा हो। अहिले पो भन्छौँ त हामी गर्दैनौँ भनेर, त्यो ठाउँमा पुगेपछि पो सम्झिन्छु त, अहो गाडी आउँछ, घर आउँछ होइन। सुन्नुहोस्, अहिले पो हामी एक्साइटेड छौँ, तर वास्तविकतामा नि जब तपाईँ र मलाई शैतानले टेम्पटेसन ल्याउँछ, परीक्षा ल्याउँछ नि, त्यतिखेर हामी होसियारी हुनुपर्छ। परमेश्वरको वचन हुन्छ हामी झुटसँग हामीले सम्झौता गर्नु हुँदैन, कम्प्रोमाइज गर्नु हुँदैन। किन भन्दाखेरि बरु ठगिएरै किन नबस्नु, किन बरु गरिबीमै नबस्नु, किन बरु हेपिएरै नबस्नु, तर झुट हामी बोल्दैनौँ। किन भन्दाखेरि झुट चाहिँ परमेश्वरबाट आएको कुरा हो अनि सत्य चाहिँ परमेश्वर सत्य हुनुहुन्छ अनि सत्यताको के हुन्छ अन्तिममा विजय हुन्छ। अनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ हामीलाई सत्यतामा मात्रै आशिष दिन सक्नुहुन्छ। अघि मैले तपाईँलाई बताएँ स्वर्गबाट आशिष पनि खोलिसकेको छ, श्राप पनि खोलिएको छ। बाइबलले हामी अलरेडी भन्छ आज्ञा पालन गर्नेलाई आशिष, आज्ञा उल्लङ्घन गर्नेलाई श्राप भने परमेश्वरले बाइबलमा बोलिसक्नु भएको छ, खोलिसकेको छ। प्रभुलाई आशिष दिनुहोस्, आशिष दिनुहोस् नभन्नुहोस्। प्रभुलाई आशिष साँच्चै नै पाउन चाहनुहुन्छ भने तपाईँको जीवनमा आशिषको लागि प्रार्थना गर्न छोड्नुहोस्। किन भन्नुहोस् न, किन भन्नुहोस् न, किन भन्नुहोस् न, किनभने नि आशिष अलरेडी खोलिसकेको छ, तर आज्ञा पालनद्वारा ल्याउनुपर्छ त्यसलाई। यता चाहिँ झुटमा जिउँदैछ, प्रभु देऊ देऊ। हितोपदेशको पुस्तकले भन्थ्यो नि, जुकाको 2जना छोरी सर देऊ कि देऊ मात्रै भन्छ नि हितोपदेशको पुस्तकले। जुकाको छोरीहरूले अब साँच्चीको जुका हो कि नाम जुका हो, जुकाले के गर्छ चुस्ने मात्रै काम गर्छ। परमेश्वरको वचनले भन्छ नि आशिष र श्राप। सुन्नुहोस्, तपाईँको जीवन जब झुटमा जिउनुहुन्छ नि आशिष बन्द हुन्छ, तपाईँको जीवनमा श्रापको ढोका खोल्छ। प्रभुले पठाउनुहुन्न, त्यो तपाईँले आफै खोल्नुहुन्छ। सुन्नुहोस्, तपाईँले यस पृथ्वीमा कहाँ टेकेर हिँड्दै हुनुहुन्छ, कुन चाहिँ धारमा हिँड्दै हुनुहुन्छ, त्यो धारले चाहिँ आशिष र श्रापलाई एक्टिभेट गर्दछ। तपाईँको जीवनमा आशिष खोलिसकेको छ, तर त्यसलाई ल्याउनको निम्ति चाहिँ नि आज्ञा पालन गर्नुपर्छ। तपाईँलाई प्रभुको निम्ति वचनमा जिउनुपर्छ। जसै जिउन सुरु गर्नुहुन्छ परमेश्वरले तपाईँको जीवनमा आशिषहरू एक्टिभेट हुँदै आउँछ तपाईँको जीवनमा। हालेलुया। आशिष भनेको के हो होइन? आशिष चाहिँ यस्तो हुन्छ अरे तपाईँ मेरो जीवन जे रोपे पनि तपाईँ मेरो जीवनमा के हुन्छ फल्न सुरु गर्छ। श्राप चाहिँ कस्तो हुन्छ? बल्ल बल्ल रायोको साग उम्रो पहेँलो होइन, निस्केपछि के हुन्छ पहेँलो श्राप। कोठेबारीहरू छिमेकीको साग चाहिँ होइन हलक्कै बढेर यत्रो यत्रो पात भएको हुन्छ। हाम्रो चाहिँ के हुन्छ हजुर चौरी परेर। कुखुरा पालन गर्नुहुन्छ सबै देशानले मर्छ। तपाईँलाई म भन्न चाहन्छु बाइबलले बताउँछ नि म तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष दिन्छु। पिठो मुछ्ने आरी भनेको के हो? अहिले पिठो मुछ्ने आरी छ तपाईँकोमा छ? ए प्रभुले पिठो मुछ्ने आरी मात्रै आशिष दिनेछ। हामी त कुकर पकाउने भातमा त आशिष नदिँदैन। त्यो समय चाहिँ रोटी नै खान्थ्यो नि त है। त्यही भएको कारणले गर्दा हामीले बुझ्नुपर्छ है बाइबलले। म जीवनको रोटी भनेर प्रभुले भन्नुभएको छ नि, ए जीवनको रोटी त प्रभु हामी त रोटी कहिले खाँदैनौँ। प्रभुले भन्नुभएको अहिलेसम्म हामी चाहिँ के हो मनसुली चामल, म चाहिँ स्वर्गबाट आएको मनसुली चामल भन्नुभएको प्रभुले। बासमती चामल भनेको नेपालीहरूले त रोटी खाँदैन नि त होइन, तर इजरायलीहरूले रोटी खान्थ्यो। त्यस कारणले प्रभुले भन्नु म चाहिँ स्वर्गबाट आएको जिउँदो रोटी हो, मलाई खाने चाहिँ के हुने कहिले पनि के हुने छैन, मर्ने छैन भनेर प्रभुले भन्नुभयो। अनि आज हामी बाइबल पढ्दा धेरैचोटि बुझ्नुपर्छ कुन कन्टेन्ट्समा भनिरहेको छ भन्ने कुरा। त्यस कारणले बाइबलले भन्छ पिठो मुछ्ने आरीमा म तँलाई के दिनेछु आशिष दिनेछु भनेको चाहिँ हाम्रो 6 लिटर 5 लिटर कुकरमा आयो होइन, प्रभुले आशिष दिन्छु भन्नुभएको। तिमीहरूको भण्डार रीतिने छैन भन्नुभएको। सुन्नु, जब आशिष तपाईँको जीवनमा खोलिन्छ नि तपाईँको सङ्घर्ष, जब तपाईँहरूमा खानु लाउनु परिवारमा फिस तिर्नु नानीमा जब हामी यी जुटिरहेको हुन्छ नि हाम्रो ध्यान बाहिर जाँदैन। मण्डली वृद्धि गर्ने त कता कता प्रार्थना गर्ने, कता सङ्गति जाने, कता सेमिनार जाने। हाम्रो ध्यान चाहिँ घर परिवारमा मात्रै भयो भने युद्ध हामी जित्दैनौँ।
यहाँ युद्ध हामी घरभित्रै हारेको छौँ, भरे के खाने के लाउने छ, श्रापमा छ जिन्दगी। जब आशिष खोलिन्छ नि परमेश्वरको वचन, बाइबलले बताउँछ तपाईँ मेरो जीवनमा हामी चाहिँ परमेश्वरको राज्यमा गरिबहरूलाई मानिसहरूलाई दिने मानिसहरू। जब तपाईँको जीवनमा आवश्यकताहरू पुरा गर्छ नि तपाईँले परमेश्वरको राज्यको विषयमा सोच्नुहुन्छ। तपाईँको घरमा चामल छैन, राज्यको विषयमा सोच्नुहुन्छ? सोच्नुहुन्छ? मिलेन वचन अनुसार। हिजो मैले भन्दै थिएँ नि बुढा र बुढी झगडा पऱ्यो पऱ्यो छिमेकीलाई प्रभुले शान्ति दिनुहुन्छ भने त हाँस हो त्यो चाहिँ होइन। त्यस कारणले होसियार हुनुहोस्। श्रीमान श्रीमती त पुरा बाँच्दै थियो अरे क्या, झगडा गर्दै थियो अरे पुरा। अनि झगडा पर्दै गर्दा श्रीमतीले चाहिँ होइन के दिएछ भने डाडुले हानेछ क्या, डाडुले श्रीमान यसरी छल्दाखेरि चाहिँ झ्यालबाट निस्केछ क्या डाडु। अनि छिमेकीको आँखा नपुग्यो, छिमेकीले शान्तिको परमेश्वरले थाम्नु भएको होला भनेर। अब शान्तिको परमेश्वरलाई पालन गर्ने जहिले घरमा चाहिँ अशान्ति, यस्तो हुनु हुँदैन हाम्रो जीवनमा। सुन्नुहोस्, परमेश्वरले हाम्रो एभ्री निड्सहरू हरेक खाँचोहरू चाहिँ नि ख्रिस्टमा पुरा गरिदिनुहुन्छ। र ती व्यक्तिहरू जसले जेन्युनली प्रभुलाई प्रेम गर्छ, उहाँको वचन र सत्यतामा हिँड्छ नि, आशिष चाहिँ खोलिएको छ, खोलिसकेको छ। यो प्रभुले खोल्नेवाला होइन, तर सत्यतामा जब तपाईँ हिँड्न सुरु गर्नुहुन्छ नि आशिष एक्टिभेट हुन थाल्छ तपाईँको जीवनमा। कुनै रुखहरू देख्छौँ नि हामी फल फलाउन नसक्ने टिक्रिक्क भएको हुन्छ नि, त्यो चाहिँ श्राप हो। र आशिष भनेको चाहिँ के हो? हल हल बढेर त्यहाँनिर चाहिँ के हो फलहरू फलाउनु, त्यो चाहिँ आशिष हो। अनि आजको दिनमा तपाईँलाई म बताउन चाहन्छु परमेश्वरले तपाईँहरू मलाई नि श्रापमा जिउनु होइन आशिषमा जिउन बोलाउनु भयो। जो हामी श्रापमा जिउँदैछौँ हामीले चाहिँ अन्धकारको शक्तिसँग लड्न सक्दैनौँ, हाम्रो आफ्नै व्यवहारसँग लडिरहेका हुन्छौँ हामी, जसले आफ्नै घरमा आफ्नै परिवारमा दैनिक खाँचोहरू पुरा गर्नुपर्ने अवस्थामा हामी जुधिरहेको बेलामा हामी राज्यको विषयमा सोच्न सक्दैनौँ। यस कारणले गर्दाखेरि तपाईँलाई म भन्न चाहन्छु र प्रभुको आशिष चाहिँ त्यतिखेर खोलिन्छ जब हामी परमेश्वरको वचनमा जिउँछौँ र झुटको पिताको हामी अन्धकारको शक्ति दियाबोलस शैतान चाहिँ झुट बोल्छ र त्यसले के गर्छ? मानिसहरूलाई झुट बोल्छ। सुन्नुहोस्, त्यस कारणले गर्दा यस संसारमा तन्त्र मन्त्र टुनामुना गर्ने मान्छेहरूलाई नि शैतानले झुट बोल्छ। तिनीहरूलाई के भनेको छ? म तिनीहरूलाई शक्ति दिन्छु। तपाईँलाई थाहा छ आज तन्त्र मन्त्रको शक्तिसँग किन मानिसहरू एट्र्याक्सन हुँदैछ? सुन्नुहोस्, तपाईँहरू मैले जति देखेको छ नि अन्धकारको शक्तिको राज्य त्योभन्दा विशाल छ। हिजो पास्टर बाबुसँग हामी गफ गर्दै थियौँ होइन, उहाँले मलाई एउटा गवाई भन्दै हुनुहुन्थ्यो। सुन्नुहोस्, अन्धकारको शक्तिहरू जो आत्मामा बढ्दै गरेको छ नि तिनीहरूलाई चाहिँ पहिलो निशान हुन्छ। जब तपाईँ सत्यतामा जिउन सुरु गर्नुहुन्छ, पवित्र आत्माको अभिषेकले जब तपाईँ भरिँदै जानुहुन्छ नि तब अन्धकारको शक्तिले, सुन्नुहोस्, तन्त्र मन्त्र गर्ने मान्छेले तपाईँले मेरो लागि फास्टिङ बस्छ, यो विश्वासबाट ब्याक्सलाइडको छ। सुन्नुहोस्, यो यथार्थ तितो सत्य हो। तपाईँहरूमा फास्टिङ बस्यो 12 बजे फास्टिङ तोडेर भात खाने मान्छे पनि छौँ। हात उठाउनुहोस् न। तपाईँ हो? ए उठाउनु भयो त हानी। सुन्नुहोस्, तन्त्र मन्त्र गर्ने मानिसहरू नि अन्धकारको शक्ति खेलाउने 12 बजे राति उठेर के गर्छ? शैतानसँग के गर्छ? उनीहरूले मिटिङ गर्छ। सुन्नुहोस्, भूत पिशाच मसान खेलाउने मान्छेहरू अन्धकारको शक्ति उनीहरू राति पनि जागेर के गर्छ? मन्त्र जप्छ। तर आज तपाईँहरू म नि 5 मिनट प्रार्थना गर्छ। विश्वासीहरू के भएको छ? अल्छे भएको छ। विश्वासीहरू के भएको छ? सुन्नुहोस्, ब्ल्याङ्केट प्रेयर गरेर बसेको छ। सुन्नुहोस्, त्यस कारणले नि अन्धकारको शक्ति जति तपाईँले देख्छ नि धामी ठुक्री देख्छ नि यिनीहरू चाहिँ देखिने हो, तर गुप्त विद्या हुन्छ नि जो चाहिँ देखिँदैन। प्रोफेसर हुनसक्छ, ठुलो आर्मीको कप्तान हुनसक्छ, राजनीतिज्ञ मान्छे हुनसक्छ। सुन्नुहोस्, धेरैजना मान्छेहरूले नि शैतानलाई आफ्नो सोल बेचिरहेको छ। तपाईँलाई थाहा छ? सोल शैतानले सबै कुरा दिन सक्छ, अनन्त जीवन मात्रै दिन सक्दैन। शैतानले तपाईँले चाहेको सबै कुरा दिन सक्छ तर त्यसले अनन्त जीवन दिन सक्दैन। तपाईँलाई बिजनेसमा व्यापारमा नाफा दिनु सक्छ। सुन्नुहोस्, मानिसहरूले नि शैतानलाई आफ्नो प्राण बेचेको छ। प्राण बेच्ने संस्था पनि छ। तपाईँले कतिजनाले सुन्नुभएको होला, इल्लुमिनाटी भन्छ होइन, तपाईँले सुन्नुभएको होला। सुन्नुहोस्, त्यो संस्था अहिले विदेशमा छ। शैतानलाई नि मानिसले आफ्नो सोल बेचेको छ। सुन्नुहोस्, जब सोल बेच्छ नि एग्रिमेन्ट हुन्छ अरे त्यहाँ
जब त्यो एग्रिमेन्टमा उनीहरूले साइन गर्छ नि शैतानले उनीहरूलाई सबै कुरा दिन्छ। सुन्नुहोस्, शैतानले फेमस बनाउँछ। माइकल जेक्सनको विषय सुन्नुभएको होला, जस्तै माइकल जेक्सनले के गर्यो, एउटा डान्सको मुभ ल्यायो। त्यो माइकल जेक्सनको डान्समा मानिसहरू कति कालेर बेहोस हुन्छ होइन, उसको प्रशंसा गर्छ। सुन्नुहोस्, डिमोनिक हो। अहिलेको त्यो भनौँ न रक म्युजिकहरू भयो, अहिलेको धेरै मानिसहरू डिमोनिक छन्। सुन्नुहोस्, मानिसले शैतानलाई आफ्नो सोल बेच्छ। किन? यस पृथ्वीमा नि दाम कमाउनुको निम्ति, आफू फेमस बनिनुको निम्ति। कतिजना हलिउड र बलिउडका सेलिब्रिटीहरूले आफ्नो प्राणलाई बेचेको छ शैतानलाई। अनि उसले शैतानले के दिन्छ? नाम दिन्छ, फेमस बनाइन्छ रातारात। र याद गर्नुहोस्, त्यसको सोल चाहिँ नि अन्धकार नरकमा लान्छ। तपाईँहरूले जति अन्धकारको शक्ति देखेको छ भने तपाईँले युट्युबमा खोज्नुहोस्, जो चाहिँ अन्धकारको शक्तिको पुजारीहरू परमेश्वरको राज्यमा कसरी आयो भने हिन्दीमा तपाईँले गवाईहरू सुन्न पाउनुहुन्छ, नेपालीमा सुन्न पाउनुहुन्छ। एकजना व्यक्तिको गवाई सुन्दै थियो मैले, नेपाली होइन, उसले चाहिँ राई केटा यहाँ उपरढुङ्गा कि यहाँ पटाङ कि कहाँको भोजपुर कि कहाँको राई इन्डिया गएछ। इन्डिया गएर चाहिँ के भन्छ इन्द्रजाल सिकेको अरे। इन्द्रजाल सिक्न 3 वर्ष कि 4 वर्ष लाग्दो रहेछ। अनि उसले गवाई भन्दै थियो क्या त्यहाँनिर, इन्द्रजाल पनि धेरै प्रकारको हुन्छ अरे। कोही चाहिँ मान्छे मार्ने इन्द्रजाल, नराम्रो कामको लागि चलाउने शैतानिक शक्ति, र राम्रो कामको लागि चलाउने शैतानिक शक्ति। कहिले चाहिँ बिमारी निको पार्ने होइन, मान्छेको भविष्य बताउने इन्द्रजाल पनि हुन्छ। अनि कोही चाहिँ डिमोनिक हुन्छ, मान्छेलाई मार्छ। सुन्नुहोस्, तर तपाईँ इसाईहरूलाई त्यतिले छुन सक्दैन यीशुको रगतको कारणले। यीशुको रगतको कारणले गर्दा त्यसले हाम्रो जीवनमा छुन सक्दैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु। अनि उसले भन्थ्यो त्यहाँनिर चाहिँ राति राति उठेर चाहिँ कतिवटा मन्त्र जप्नु पर्थ्यो अरे क्या, खोलामा गएर 12 बजे। बिहान हुनुभन्दा अगाडि कतिवटा मकैको दाना चाहिँ 50 लाख कि कतिवटा चाहिँ गनेर खाल्नु पर्थ्यो अरे क्या, मन्त्र जप्दै 50 लाख चोटि उनीहरूले के गर्नु पर्थ्यो अरे, गर्नु पर्थ्यो अरे। त्यो डेली गर्नुपर्छ अरे। अनि मन्त्र दिएको हुन्छ अरे, मन्त्रहरू जप्दै जाँदा सैतान अनि त्यस पछाडि चाहिँ दुष्ट आत्माहरू भेट्न आउँछ, अन्धकारको शक्तिहरू भेट्न आउँछ। अनि उसले त्यहाँनिर चाहिँ बताउँदै थियो क्या उसले। अनि त्यहाँनिर चाहिँ जब उसले सिक्दै अनि मोहनी मन्त्र कसरी लाउने, अनि उसले चाहिँ छेपारोलाई मोहनी मन्त्र लगाएको थियो क्या। छेपारोलाई मोहनी मन्त्र लाउँदाखेरि लाउनु सिकाउँछ अरे नि त त्यहाँ। मोहनी मन्त्र लाउँदाखेरि छेपारोलाई लगाएको अरे। छेपारो त 1 महिनासम्म उसकै वरिपरि उसकै बसेको छ टेबलमा कुर्सीमा, त्यो छेपारो जानु मानेन अरे। एउटा मोहनी लाएर धेरैले बिहा गरे भन्छ नि। सुन्नुहोस्, 1 महिनाभन्दा बेसी चाहिँ लाउनु हुँदैन। त्यहाँदेखि उता लायो भने चाहिँ पागल हुन्छ अरे मान्छे। त्यही भएर कतिजना मान्छे पागल भएको छ। सुन्नु, शैतानिक शक्ति छ यस पृथ्वीमा। शैतानले शक्ति दिन्छ, पावर दिन्छ, नाम दान दिन्छ, अनन्त जीवन दिँदैन। तर पवित्र आत्माले त्योभन्दा ठुलो शक्ति हुन्छ। हालेलुया। यस कारणले गर्दा नि आज तपाईँलाई रोक्नको निम्ति धेरै प्रकारका दुष्ट कुराहरू मण्डलीभित्र आउँदैछ। सुन्नुहोस्, याद गर्नुहोस्। त्यस कारणले गर्दा आज तपाईँहरूमा खरो उत्रिनुपर्छ। आज नि शैतानले नि तपाईँ मलाई नामै काटेर पठाउँछ। सुन्नुहोस्, फल्ना ठाउँमा, फल्ना गाउँमा, फल्ना घरमा, फल्ना मण्डलीमा यो नाम गरेको मान्छे छ, यो मान्छेलाई चाहिँ कहिले के गर ब्याकस्लाइड बना भनेर शैतानले के गर्छ, मिसन दिएर पठाएको हुन्छ अन्धकारको शक्तिहरूलाई। सुन्नुहोस्, विचक्राफ्ट गर्ने मान्छेहरूलाई, त्यही भएर तन्त्रमन्त्र गर्ने मान्छेहरू नि घरमा बसेर उनीहरूको आँखमा चाहिँ निस्केर जान्छ कानेर। अनि तपाईँलाई राति आएर थिच्नु आउँछ नि, त्यो फल्ना अनुहार भएको मान्छे आएर मलाई थिच्यो, चिनेको मान्छे भन्छ नि, त्यो चाहिँ विचक्राफ्ट खेलाउने मान्छेहरू। सुन्नुहोस्, त्यो नयाँ कुरा होइन। पवित्र आत्माले पनि हामीलाई स्वर्ग लानुहुन्छ, नर्क लानुहुन्छ, फल्लो ठाउँमा लानुहुन्छ, दर्शन दिनुहुन्छ। शैतानले पनि दिन्छ त्यो कुरा। तर याद गर्नुहोस्, शैतानले किन मानिसहरूलाई शैतानिक शक्तिप्रति मानिसहरू बढ्दैछ हुन्छ नि, शक्ति चाहिँ सबैलाई चाहिएको छ अहिलेको अवस्थामा, हो कि भन्नुहोस् त? हो, धेरैजसो मान्छे मसँग न्यून खोजे तलको खुन छराइदिन्छु भन्छ नि, तिनीहरू तन्त्रमन्त्र गर्ने मान्छेहरू। शक्ति चाहिँ नि मान्छेलाई चाहिएको छ, किनभने शक्ति भयो भने चाहिँ मानिसहरू बसमा हुन्छ। र याद गर्नुहोस्, शैतानिक शक्तिले चाहिँ नि मानिसहरूलाई के गरेको छ, झुट बोलेको छ, झुट गरेको छ। म तँलाई शक्ति दिन्छ नि, शैतानले मिसन दिन्छ, फल्ना चर्चमा फल्ना पास्टरलाई तैँले के गर, बेबिचारमा लड, अनि योजना बुन्छ, 2 वर्ष 3 वर्षदेखि उपवास बस्छ, फास्टिङ बस्छ। सुन्नुहोस्, विश्वासीहरू विश्वासमा नबढोस्, पापमा पतन भनेर नि अन्धकारको शक्तिमा जिउने मानिसहरू नि हाम्रो लागि उपवास बस्छ। सुन्नुहोस्, तपाईँहरू म कसरी उपवास बस्दैछ हो र? मैले चाहिँ बहिनी टाउको खानु। सुन्नुहोस्, रियल कुराहरू यो
आज तपाईँहरू म झन् नि ज्योतिको सामने कति उपवास बसेर अन्धकारको शक्तिलाई तोड्नुपर्छ। यस कारणले गर्दा तपाईँले याद गर्नुहोस्, शैतानले नि सबै कुरा दिन सक्छ, तर त्यसले एउटै कुरा दिन सक्दैन, अनन्त जीवन। अन्धकारको शक्तिको न्याय भइसकेको छ, त्यो नरकको आगोमा जानुपर्छ। तर त्यो एक्लै जानु चाहँदैन, त्यसले चाहिँ मानिसहरूलाई लिएर जान चाहन्छ। त्यस कारणले गर्दा म तपाईँलाई बताउँछु, झुट चाहिँ हाम्रो जीवनमा हामीले के गर्नु हुँदैन, बोल्नु हुँदैन। अनि शैतानले नि जो शैतानिक एजेन्टहरू छ नि यस पृथ्वीमा तन्त्र मन्त्र गर्ने मानिसहरू, तिनीहरूलाई झुट बोलेको छ, झुट बोलेको छ। तैँले यो गर, तल म यो दिन्छु, त्यसले शक्ति पनि दिन्छ, त्यसले के गर्छ, शक्ति पनि दिन्छ त्यसले, तर एउटै कुरा दिन सक्दैन, अनन्त जीवन। यस कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको राज्यमा हामी झुट होइन, हामी सत्यतामा जिउनुपर्छ। र अब तेस्रो नम्बर लेख्नुहोस् न, शैतान चाहिँ चोर हो भनेर बाइबलमा बताएको छ। योहन्ना 10:10 लेख्नुहोस् ल, योहन्ना 10:10, शैतान चाहिँ चोर हो। योहन्ना 10:10 चोर हो। बाइबलमा लेखिएको छ, चोर त चोर्न, मार्न र नाश गर्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। बाइबलले बताउनुहुन्छ यहाँनिर प्रभुले चोर भनेर सङ्केत गर्दै गरेको चाहिँ शैतानलाई भनेको हो। शैतान चाहिँ चोर हो, त्यसले चाहिँ परमेश्वरको वचन र सत्यता तपाईँहरू मेरो जीवनबाट चोर्छ। शैतानले पहिलो कुरा के गर्छ हाम्रो जीवनमा, चोर्नु, मार्नु, नष्ट गर्नु। सुन्नुहोस्, शैतानले एकैचोटि तपाईँहरू मेरो जीवन, आत्मिक जीवनलाई मार्न सक्दैन, नष्ट गर्न सक्दैन। किन भन्दाखेरि जबसम्म त्यसले चोरी सक्दैन नि तबसम्म त्यसले मार्न सक्दैन। त्यसले पहिलो कुरा हाम्रो जीवनमा नि पवित्रतालाई चोर्छ, हाम्रो विश्वासलाई चोर्छ, आज्ञाकारितालाई चोर्छ, त्यसले वचनलाई चोर्छ। जब मण्डली खाली हुन्छ नि अनि त्यसले के गर्छ, आत्मिक रूपमा हामीलाई मार्छ। अनि आत्मिक रूपमा जब त्यसले मार्छ नि, मारेर मात्रै त्यो सन्तुष्ट हुँदैन, बाइबलले बताउँछ त्यसले नष्ट गर्ने त्यसको योजना छ। चोर्नु, मार्नु र नष्ट गर्नु। चोर्नु भनेको जबसम्म त्यसले चोरी सक्दैन तपाईँहरू मेरो जीवनमा चोर्नु आउँछ, त्यो वचन छरिन्छ, बुझ्नुहुन्न भने नि तपाईँको यहाँ कानबाट त्यसले के गर्छ, हृदयबाट वचन लिएर जान्छ। त्यो एउटै कुरासँग डराउँछ, प्रभुको वचन छैन। किनभने प्रभुको वचन चाहिँ तरवार हो, प्रभुको वचन चाहिँ स्वयं प्रभु येशू हुनुहुन्छ। त्यस कारणले गर्दा नि त्यसले के गर्छ, वचनलाई चोर्छ। परमेश्वरको वचनले तपाईँलाई मलाई यो कुरा बताउनुहुन्छ, चोर चाहिँ पहिलो कुरा के गर्न आउँछ अरे, चोर्न आउँछ अरे, मार्न आउँछ अरे, नष्ट गर्न आउँछ। तपाईँको घरमा आउने चोरको विषयमा कुरा गरेको होइन, त्यो त चोर्न मात्रै आएको, तपाईँलाई मार्न आएको होइन, नष्ट गर्न आएको होइन। चोरेपछि त्यसलाई सकिन्छ। तर यहाँ शैतानको विषयमा प्रभुले भन्दै हुनुहुन्छ कि चोर चाहिँ चोर्न आउँछ, मार्नु आउँछ र नष्ट। सुन्नुहोस्, पहिलो कुरा आत्मामा मर्नुभन्दा अगाडि तपाईँलाई त्यसले के गर्छ, चोरी सिद्ध्याउँछ। जबसम्म तपाईँमा वचन हुन्छ, विश्वास हुन्छ, त्यसले तपाईँलाई मार्नु सक्दैन आत्मामा। यस कारणले गर्दा पहिले जबसम्म त्यसले चोरी सक्दैन, याद गर्नुहोस् तपाईँलाई चोर छ। त्यही कारणले गर्दा नि सङ्गति गयो, सेमिनार गयो होइन, 2-4 दिनमा के हुन्छ, भरेर आउँछ, फेरि 1 महिनापछि के हुन्छ, खाली भएको अनुभव गर्छ नि। शैतानले चोरै भयो तपाईँको मेरो जीवन। कसरी चोर्छ याद गर्नुहोस्, जब कम्प्रोमाइज, अपशब्द, विरुद्धको कुरा, गनगन, पापमा जब हामी जिउन सुरु गर्छौँ नि, त्यसले चोर्न सुरु गर्छ हाम्रो जीवनमा। हामीलाई खाली बनाउँछ, हाम्रो अभिषेकले भरिएको हुन्छौँ नि हामी। हाम्रो अभिषेक होइन, हिजो अभिषेकले भरेको, आज त फेरि केही छैन त, खाली छ त, टमटम। कहाँ गयो अभिषेक? सुन्नुहोस्, अभिषेक चाहिँ नि हाम्रो मुखबाट हामी के गर्छौँ, जब अपशब्द बोल्छौँ, मानिसहरूले मन नपर्ने कुरा बोल्छौँ, विरुद्धको कुरा बोल्छौँ नि, हाम्रो मुखबाट चाहिँ अभिषेक के हुन्छ, चुहिएर जान्छ। सुन्नुहोस्, हाम्रो अभिषेक चाहिँ नि त्यसले के गर्छ, ख्याल ठट्टा गर्दा, हाँसी मजाक गर्दा, बेफाइदाको ठट्यौली गर्दाखेरि नि अभिषेक चाहिँ हाम्रो जीवनबाट हटाएर जान्छ। सुन्नुहोस्, यिर्मयाले भन्छ, प्रभु तपाईँको वचनको कारणले गर्दा, तपाईँको अभिषेकको कारणले गर्दा मैले नि मोज मजा गर्ने मानिसहरूको भिडदेखि म एक्लै बसेको छु भन्छ। अभिषेकले चाहिँ नि तपाईँलाई अलग ल्याउँछ।
हालेलुया। अभिषेकले तपाईँलाई अलग्याउँछ। मानिसहरूको भिडमा तपाईँ जानुहुन्न। सुन्नुहोस्, जुन भिडमा जाँदाखेरि सुन्दाखेरि तपाईँको अभिषेक हराउँछ, त्यो भिडमा तपाईँ जान्नुहुन्न। अभिषेकले तपाईँलाई के गर्छ? अलग्याउँछ, पापदेखि अलग्याउँछ, मानिसहरूको सङ्गतिदेखि अलग। सङ्गति भनेको दुष्टहरूको सङ्गति। बाइबलले बताउँछ नि, धन्य हो त्यो मानिस जो दुष्टहरूको सङ्गतमा हिँड्दैन, जो दुष्टहरूको सङ्गतमा हिँड्दैन, होइन, जो चाहिँ गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। अर्को कुरा के भन्छ? पापीहरूको मार्गमा खडा हुँदैन। सुन्नुहोस्, आज के गर्छ? दुष्टहरूको मार्गमा हामी जाउँ हामी नारेर गइहाल्छौँ। अभिषेक सबै कुरा बग्छ हामी। सुन्नुहोस्, धन्य हो ती मानिस जो चाहिँ दुष्टहरूको सङ्गतमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। आज हामी सबैजनालाई के मनपर्छ? गिल्ला मनपर्छ। सुन्नुहोस्, गिल्ला गर्नेको सङ्गतमा बस्दैन। परमेश्वरको वचनले भन्छ आजको दिनमा नि अभिषेकले चाहिँ तपाईँलाई अलग्याउँछ। जब एनोइन्टिङ आउँछ नि, त्यो एनोइन्टिङ चाहिँ बहुमूल्य हुन्छ। त्यो अभिषेकलाई तपाईँले बुझ्नु भएन भने नि नुहाइदिएको सुँगुर फेरि हिलोमै गएर पस्यो भने जस्तै हो। कुकुर आफ्नै बाङ्कामा फर्किन्छ अरे नि, होइन? कुकुरले प्लास्टिक खान्छ अरे कि, अनि अब टोइलेट गर्नु पर्यो, निक्लिँदैन नि त, आधी निस्किन्छ, घुमे फेरेर के अड्क्यो कुकुर घुमेको देख्नु भएको छ तपाईँले? त्यस्तै हुन्छ हामीले हाम्रो जीवनमा धेरैचोटि नुहाइदिएको सुँगुर गममै गएर के हुन्छ? हिलोमै। सुँगुरको कथा त सुन्नुभएको होला नि, चेते भनेको, होइन? स्वर्ग जान्थे सुँगुरलाई भन्दै थिएँ, होइन? जाँदिनँ भन्छ अरे। किन भन्दाखेरि स्वर्गमा गु खानु पाइँदैन भन्छ अरे। अनि त्यसलाई चाहिँ जब भाडा हान्छ नि, यहाँ चाहिँ च्या गर्छ, चेते स्वर्गतिर हेरेर चेते भन्छ अरे। त्यसले जानु पर्ने रहेछ भनेर। आजको दिनमा नि परमेश्वरको वचनले भन्छ, त्यस कारणले नि उहाँको वचनले भन्छ आज हामी नै पवित्रतामा परमेश्वरको पोसाक पहिरेको मानिसहरू नि आज हामी फेरि पापमा लडीबडी गर्नु हुँदैन। परमेश्वरको वचनले भन्छ हामी चाहिँ प्रभुको साइडमा छौँ। उहाँको साइडमा खडा हुने मानिसहरू चाहिँ आत्मिक युद्ध जित्ने मानिसहरू हुन्। त्यस कारणले गर्दा बाइबलले बताउँछ चोर चाहिँ चोर्न, मार्न र नष्ट गर्न आउँछ नि। शैतान चाहिँ पहिलो कुरा तपाईँको जीवन चोर्न आउँछ। सुन्नुहोस्, जे कुरा सिक्दै हुनुहुन्छ नि तपाईँले आज, त्यो चोर्न आउँछ। याद गर्नुहोस्, तपाईँको जीवनमा चोर्न आउँछ। कसरी चोर्न आउँछ? वचन जब बुझ्नु हुँदैन त्यसले चोर्छ तपाईँको मेरो जीवनमा। तपाईँ र मलाई पाप लगाइदिएर नि त्यसले हाम्रो जीवनको पवित्रता चोर्छ, विश्वास चोर्छ। जब हामीले खाली बनाउँछ नि त्यसले आत्मामा हामीलाई के गर्छ? त्यसले नष्ट गर्छ। शैतानको योजना चाहिँ नि, शैतानले सपना देखेको छ तपाईँलाई चोर्ने, मार्ने, नष्ट गर्ने। त्यस कारणले गर्दा हामी येशूको नाममा त्यसलाई के गर्नुपर्छ? हामी शैतानको साइडमा होइन, प्रभुको साइडमा हामी खडा हुनुपर्छ। र अर्को कुरा लेख्नुहोस्, 5औँमा लेख्नुहोस्, प्राचीन सर्प शैतानलाई 4मा प्राचीन सर्प अथवा प्राचीन सर्प, अनि तपाईँले ड्यान्स दिनुहोस् र संसारलाई बहकाउने भनेर पनि लेखिएको छ। प्रकाश 12:9 पद। प्रकाश 12:9 पद। प्रकाश 12:9 पद। प्राचीन सर्प पनि भनेको छ त्यसलाई, अनि संसारलाई बहकाउने भनेर भनेको छ। शैतानलाई संसारलाई बहकाउने। सुन्नुहोस्, त्यसले एकजना मान्छेलाई मात्रै बहकाउँदैन, सारा संसारलाई बहकाउँछ। त्यसले सारा मानिसहरूलाई बहकाउँछ। मैले यो हिजै धेरै व्याख्या गरिसकेको छु, म यसलाई धेरै व्याख्या गर्न चाहदिनँ र म तपाईँलाई 5औँमा लेख्न लाउँछु। भाइहरूलाई दिनरात दोष लगाउने, भाइहरूलाई दोष लगाउने लेख्नुहोस् 5मा। यो पनि मैले लेखिसकेको छु। प्रकाश 12:10 पद। भाइहरूलाई दोष लगाउने, निन्दापूर्ण दोष लगाउने व्यक्ति चाहिँ शैतान हो। प्रकाश 12:10 पद। ल 6औँमा लेख्नुहोस्, संसारको शासक। यूहन्ना 16:11। संसारको शासक भनेर प्रभुले चिनाउनु। संसारको शासक तर त्यसको न्याय भइसकेको छ भनेर प्रभुले भन्नुभयो। यो संसारको शासक हो त्यो।
शासकले जहिले पनि के गर्छ? शासन गर्छ। को माथि? अविश्वासीहरूमाथि, जसको मन नवीकरण भएको छैन, जसले उद्धार पाएको छैन, ती मानिसहरूमाथि त्यसले शासन गर्छ। संसारको शासक हो। यूहन्ना 16:11 अब लेख्नुहोस्, 7औंमा लेख्नुहोस्, गर्जने सिंह झैँ लेख्नुहोस्। गर्जने सिंह नलेख्नुहोस् है, गर्जने सिंह झैँ लेख्नुहोस्। गर्जने सिंह झैँ भनेर प्रभुले के गर्नुभयो? त्यसलाई चिनाउनु भयो। पहिलो पत्रुस 5:8 गर्जने सिंह झैँ। यहाँ अलिकति स्टप हुन्छु र तपाईँलाई म केही कुराहरू भनिराख्छु। तपाईँले लेखिसक्नुहोस् पहिले। गर्जने सिंह झैँ। पहिलो पत्रुस 5:8 कसैले पढिदिनुहोस् त, छिट्टो पढ्नुहोस् निकालेर ठुलो स्वरमा। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु डियाबलस कसलाई भेटाउ र खाइहालो भनी गर्जने सिंह चाहिँ खोजिनुहुन्छ। परमेश्वरको वचनले हामीलाई यो कुरा बताउँछ, सचेत रह र जागर रह, तिमीहरूको शत्रु डियाबलस कसलाई भेटाउ र खाइहालु भने गर्जने सिंह झैँ खोजी हिँड्छ। बाइबलले बताउँछ गर्जने सिंह झैँ भनेको छ। त्यो गर्जने सिंह होइन, तर गर्जने सिंह झैँ त्यसले के गर्छ? हामीलाई खोजी हिँड्छ। याद गर्नुहोस्, अघि मैले तपाईँलाई बताएँ नि, प्रभु येशू ख्रीष्ट चाहिँ यहुदाको कुलको सिंह हुनुहुन्छ। प्रभु येशू चाहिँ ओरिजिनल सिंह हुनुहुन्छ। सिंह चाहिँ के हो? जङ्गलको राजा हो। सुन्नुहोस्, सिंहभन्दा ठुलो जनावरहरू पनि छ, तर सिंहको राजा जेब्रा, हात्ती होइन, जेब्रा होइन, जिराफ होइन। तर नि सिंह चाहिँ किन खास छ त? किन सिंह चाहिँ खास छ भन्दाखेरि चाहिँ नि, किन भन्दा नि सिंहको चाहिँ गर्जनमा के हुन्छ? हजुर, सिंह घुर्न आउँछ। कसलाई आउँछ सिंह जस्तो आवाज निकाल्नु? ल उठेर निकाल्नु ल। बोल्यो सिंह हो कि बिरालो हो? सिंहको जस्तो निकालौँ न हौ। ल दाजुभाइ मौका छ, सिंह जस्तो कसले उठेर गर्नुहोस्। कसरी निकाल्छ सिंहले? ल निकाल्नुहोस् त, सिंह गर्दिनुहोस् न। ल तिमी उठ भाइ, सिंह जस्तो गर्दै उठेर। ल उठेर सिंह जस्तै भराइटीको सिंह तिमी। ल ल सिंहले नाकले बजाउँछ कि मुखले गर्छ? ल ल हेर, बक्सिसमा दिएको नि तिमीले? त्यही त विष्णु भन्यो क्या? फेरि डुबाउनु पर्ला। सिंह भन्छु, बाघ भन्छौ। घोडिउँ न, यहाँ आइसकेको छ क्या? दिदी बहिनीको पालो पनि आउँछ। म जसलाई हराउँछु है, उठेर मान्नु। यो त स्कुल हो के अरे? बस हालेको जस्तो लाग्छ। सिंह उठिदिनुहोस् न कोही। दिदी बहिनीबाट सिंह, सिङ्गेनी, सिङ्गेनी भन्छ नि होइन, सिंह। ल घुरेको जस्तो छ त। ल सिङ्गेनी उठ्नु पर्यो एकचोटि। कोही हुनुहुन्छ? रोध छैन? जे होस्, सिंहको गर्जनमा चाहिँ के हुन्छ? एक प्रकारको शक्ति हुन्छ। सुन्नुहोस्, जब सिंहको गर्जन, जब सिंह बाइबलले भन्छ नि
जब झाडीमा सिंह गर्जन छ तब सबैजना डराउँछ। उसको गर्जनमा चाहिँ के हुन्छ, एउटा डरलाग्दो के हुन्छ, एउटा भाइब्रेसन हुन्छ। उसको त्यो भनौँ न सिंहको गर्जनमा चाहिँ के हुन्छ, एउटा यस्तो प्रकारको फियर आउँछ, डर आउँछ। अनि सिंह चाहिँ नि आँटिलो, बाइबलले बताउँछ धर्मी चाहिँ सिंह जस्तै आँटिलो हुन्छ। परमेश्वरले नि तपाईँ मलाई धार्मिकतामा होइन जिउनको निम्ति चुन्नुभएको छ। हामी धर्मी मानिसहरू चाहिँ सिंह जस्तै आँटिलो मानिसहरू हौँ। यस कारणले गर्दाखेरि बाँसगारीमा बाँस हल्लियो भने पनि हामी डराउँदैनौँ। हालेलुया। एकजना दिदी बहिनीले चाहिँ साह्रै म डराउँदिनँ भन्थ्यो अरे कि राति बाँसगारीको बाटो हिँड्नु पर्थ्यो अरे कटेज मिटिङबाट आएको। अनि दाजुभाइ चाहिँ अलिक अगाडि गएर बाँसगारीमा लुकेछ क्या झाडीमा। दिदीमा अलिक पछाडि गएर बहिनी चाहिँ भजन गाउँदै आउँदै थियो अरे। अनि ढुङ्गाहरू पुरा हान्यो अरे क्या, बाँसहरू हल्लायो अरे क्या। छेउमा आउँदा प्रभु प्रभु भन्दै पुरा प्रार्थना गर्छ अरे। जति छेउमा आयो त्यति बाँस हल्लाउँछ अरे क्या। अब येशूको नाउँमा भाग भन्छ, भाग्दैन। 2-3 चोटि भनेपछि त मुटु चिप्पु हुन्छ नि त होइन, नभागेपछि त हल्लेको हल्लै गर्छ। अन्तिममा चाहिँ येशूको नाउँमा भाग भन्छ, भाग्दैन। अहिले यीशु भन्दैछु है, यीशु भन्दैछु है, त्यो भागिहाल है। अब त येशूको नाम दुष्ट आत्मा हो, भाग्छ त। त्यही दाजुभाइले हल्ला। सिङ्गेनीहरू चाहिँ हामी त्यस्तो हुनु हुँदैन। यीशु भन्दैछ है, भागिहाल। हामी चाहिँ त्यस्तो हुनु हुँदैन। हामी चाहिँ परमेश्वरको जनहरू चाहिँ धर्मी जनहरू चाहिँ नि प्रभुको जनहरू चाहिँ आँटिलो हुन्छ। हालेलुया। यस कारणले गर्दाखेरि परमेश्वरको वचनले बताउँछ नि, त्यस कारणले सिंह चाहिँ के हो, जङ्गलको राजा हो। अनि जङ्गलको राजा सिंह भएको कारणले गर्दा नि सिंह चाहिँ सानो छ तर के छ, शक्तिशाली छ, आँटिलो छ। अनि यहुदा कुलको सिंह चाहिँ प्रभु हुनुहुन्छ, प्रभु चाहिँ राजा हुनुहुन्छ। त्यस कारणले गर्दा नि बाइबलले के बताउँछ, डियाबोलस शैतान चाहिँ गर्जने सिंह झैँ खोजी हिँड्छ भनेर। सिंह भनेको छैन, त्यसले चाहिँ जहिले प्रभुको नक्कल गर्छ। सुन्नुहोस्, स्वर्गको नक्कल त्यसले पृथ्वीमा गर्छ। जहिले पनि त्यसले के गर्छ, प्रभुको नक्कल गर्छ त्यसले यस पृथ्वीमा। नक्कली धर्महरू स्थापित गर्छ। अहिले हामी सच्चाइ भन्ने धेरै आएको छ नि होइन। अनि अझै मिलावट चाहिँ नि यति यस्तो हुन्छ कि मिसावट। अस्ति एउटा मैले युट्युबमा हेर्दै थिएँ एउटा भिडियोलाई, एनआइसी ब्याङ्कमा चाहिँ 1 लाख रुपियाँ निकालेको एउटा चेलीले पैसा गर्दै जाँदा बिचमा चाहिँ एउटा नक्कली नोट परेको रहेछ। उसलाई शङ्का लागेर चाहिँ उसले के गरेछ, त्यो ब्याङ्कको स्टेटमेन्ट खोलेर ब्याङ्कमा गएर उसले भनेछ यो पैसा चाहिँ मलाई शक लाग्यो, के गर्नु, यो चाहिँ नक्कली जस्तो छ, मलाई अर्को दिनु भन्दाखेरि चाहिँ ब्याङ्कको मान्छेले के गरेछ, हुँदैन, तपाईँले पैसा निकालिसकेपछि अब तपाईँहरूको हातमा ब्याङ्कबाट बाहिर निस्किसकेपछि ब्याङ्कबाट तपाईँको हातमा आइसकेपछि ती ब्याङ्कमै कुरा गर्नु पर्थ्यो, तपाईँले घरमा गएर आउनुभयो भनेपछि त्यो चेली चाहिँ रिसायो। 1000 त केही होइन। तर उसले के गर्यो, पुलिसलाई खबर गरेछ, प्रहरी बोलायो, चेक जाँच भयो, मिडिया आयो। अनि एनआइसी ब्याङ्कमा गएर उनीहरूले के गर्यो, त्यस पछाडि चाहिँ जब खोज तलास गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ नक्कली नोट आएको रहेछ। त्यो चाहिँ इन्भेस्टिगेसन भइरहेको छ अहिले, कहाँबाट आयो नक्कली नोट ब्याङ्कमा। सुन्नुहोस्, नक्कली र सक्कली नै हामी छुटाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि नि आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु, धेरैचोटि आत्मिक वरदान चलाउनेहरू जो चाहिँ वचनको बेसमा छैन नि, धेरैचोटि चिप्लेर शैतानको आवाज सुन्नुको कारण थियो। त्यस कारणले आत्मिक वरदानमा चल्नेहरू तपाईँलाई होसियारी भन्न चाहन्छु, परमेश्वरको वचनको वर्डमा बेस बसाउनुहोस्। फाउन्डेसन जब तपाईँको बस्छ नि, अनि आत्मामा कहिले पनि तपाईँ चिप्लिनुहुन्न। प्रभु येशू कहिले पनि के भएन, चिप्लिनु भएन। प्रभु येशूले शैतानको आवाज पनि सुन्नुभयो, प्रभु येशूले पवित्र आत्माको आवाज पनि सुन्नुभयो, तर उहाँले छुटाउनु भयो। तपाईँ र मेरो जीवनमा शैतानले बोल्छ, झुट बोल्छ तपाईँ र मेरो जीवनमा। अनि शैतान चाहिँ गर्जने सिंह झै छ। अनि एउटा मैले पहिले पढेको थिएँ, एउटा पढ्दाखेरि चाहिँ विश्वासीको अधिकार भन्ने सायद कतिजनाले पढ्नुभएको छ, केनेथी हेगीले लेखेको, नेपालीमा हुनुपर्छ। धेरै वर्ष अगाडि पढ्दाखेरि प्रभुको दास चाहिँ एकदमै बिमारी होइन, एकदमै मुटुको रोगले बिमारी, एकदमै भनौँ न पक्षघात भएको होइन। अनि उहाँ चाहिँ बेडमा पुरा बसिराख्दाखेरि चाहिँ पुरा बिमारी अवस्थामा, अनि उहाँले चाहिँ पुरा प्रार्थना गर्नुभयो क्या। प्रार्थना गर्दाखेरि
अनि प्रार्थना गर्दा एउटा युद्ध चलिरहेको थियो, उसको जीवनमा दुष्टले रोग बिमार ल्याएर मार्न खोजिरहेको थियो। तर जब उहाँले प्रार्थना गर्दा एक दिन चाहिँ सपनामा एउटा यस्तो कुरा देख्नुभएको छ। उहाँ र उहाँको साथीहरू चाहिँ ठुलो फुटबल ग्राउन्ड रङ्गाशालामा स्टेडियममा चाहिँ देख्नुभएछ। अनि जब एउटा सिंहले चाहिँ खेदाउँदै गरेको देख्नुभएछ क्या। जब खेदाउँदै गर्दाखेरि चाहिँ सबै उसको साथीहरू चाहिँ पुरा त्यो ग्राउन्डबाट चाहिँ छिटो कुदेर माथि होइन माथि चढी गएछ। अनि उहाँ चाहिँ चढ्न सक्नु भएन, कुद्न सक्नु भएन। अनि उहाँ चाहिँ खडा हुनुभएछ, तिनीहरू खडा हुनुभएछ। अनि खडा भएर चाहिँ उहाँलाई त्यो सम्झना भएछ, गर्जने सिंह चाहिँ डियाबोलसले के गर्छ, आउँछ तर त्यसको विरोध गर, विश्वासमा खडा हो भन्ने वचन याद आएछ। त्यस पछाडि जब उहाँले चाहिँ खडा भएर चाहिँ विरोध गर्नुभएछ क्या, त गर्जने सिंह त दुष्टलाई म विरोध गर्छु भने जब उहाँले प्रार्थना गर्नुभएछ भने त्यो सिंह चाहिँ नि यस्तो गर्जेर आयो अरे, गर्जेर आएर उहाँको खुट्टाहरू सुन्यो अरे क्या। खुट्टा सुनेर चाहिँ फर्केर गयो। सुन्नुहोस्, तपाईँ र मलाई के गर्छ, गर्जने सिंह चाहिँ के गर्छ, त्यसले आक्रमण गर्छ। तर परमेश्वरले भन्नु जब विश्वासमा दरिलो भएर खडा हुन्छौँ त्यो तपाईँ मेरो जीवनबाट भाग्छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईँलाई म बताउन चाहन्छु, अब भात खाने टाइम होला जस्तो छ। हालेलुया, भात खाने टाइम भयो। हालेलुया, भात खाने टाइम भयो। हालेलुया, भात खाने टाइम भयो। हालेलुया। घरिघरि एक्सर्साइज पनि गर्नुपर्छ क्या। कसैले यस गर्नुहुन्छ कि भनेको त हेरेको, कसैले गर्नु भएन, मैले गरिदिएको नि। र परमेश्वरको वचनले हामीले यो कुरा बताउँछ। अब म सिद्ध्याउन आँटेको छु र तपाईँले लेखिसक्नुभएछ। अब लेख्नुहोस्, अघि लेखिसकेको छ तर पनि हामीले यसलाई लेख्ने मात्रै छौँ ल। एफिसी 2:10 पद, त्यो आकाशको मालिक हो। र अर्को लेख्नु संसारको देव हो, 2 कोरिन्थी 4:4। म यतिमै राख्न चाहन्छु र हामी लन्चमा जानेछौँ। यो अघि 7 भयो गर्जने सिंह, 8 मा चाहिँ आकाशको मालिक एफिसी 2:2 र 9 मा चाहिँ संसारको देव 2 कोरिन्थी 4:4। मैले एक्सप्लेन गर्दिनँ, अघि एक्सप्लेन गरिसकेको छु। अब हामी यस पछाडि चाहिँ लन्च पछाडि चाहिँ हाम्रो आत्माको हतियारको विषयमा हामी पढ्नेछौँ ल। संसारको देव 2 कोरिन्थी 4:4।